नौ दिनदेखि बेपत्ता युवती को हत्या भएको हो भन्दै स्थानीयले विरोधमा चितवनको भण्डार स्थित महेन्द्र राजमार्ग अवरुद्ध गरेका छन्। तत्काल दोषी पत्ता लगाई कारवाही गर्न उनीहरूको माग गरेका छन्। पूर्वी चितवनको भण्डार स्थित दमिले जंगलमा आइतबार साँझ युवतीको शव भेटिएको थियो। उक्त शव राप्ती गाउँपालिका तीन प्रगति चौकी 22 वर्षीय सुजिता भण्डारीको रहेको भनी आफन्तले शनाखत गरिसकेका छन्। वार्ड नम्बर तीनका अध्यक्ष राजकुमार उप्रेतीका अनुसार शव पुरानो भइसकेकोले पहिचान गर्न नसकिने अवस्थाको थियो। शव भण्डारी असार 11 गतेदेखि हराएकी थिइन्। भण्डारीकी दिदी र फाई आएर हेरेका थिए। लगाएको कपडा र दाँत हेरिसकेपछि शव सुजिताकै हो भनी उनीहरूले बताएका छन्। उप्रेतीले भने आफन्तका अनुसार बेपत्ता हुनु अघि सुजिताले आतिथ्य घर परिवारलाई सदस्यलाई सम्पर्क गरेकी थिइन्। उनीहरूको घरदेखि झन्डै 1 किलोमिटर नजिकै खोला चोकभन्दा उत्तरतिरको जङ्गलमा शव भेटिएको हो। जङ्गल गएका स्थानीयले देखेपछि खबर गरे। साँझ त्यस्तै 5:30 बजेतिर खबर आएको हो। वडाध्यक्ष उप्रेतीले भने चितवन फोरीका एसएसपी ओम अधिकारीले शव नजिकै झोला भेटिएको र त्यसका आधारमा उक्त शव सुजिताकै हो भनी दिदीले पहिचान गरेको बताए। अधिकारीका अनुसार दिदी उक्त झोला आफूले पसलबाट सामान किन्न ल्याएको बताएका छन्। झोलामा 2320 रुपियाँ पनि भेटिएको छ र एसपी अधिकारीले पनि मृतककी दिदीले त्यो झोला आफूले पसलबाट सामान लिएर आएको र भन्नु भएको छ। झोला काटिएको अवस्थामा छ। छेउमै बोतलमा सेतो पदार्थ समेत भेटिएकोमा मृतकका बाबुलाई शनाखत गराउँदा पतेरालाई हाल्ने विषादी भएको हुन सक्ने बताउनुभयो। घटनाको पारम्परिक अनुसन्धान भइरहेको भन्दै एसएसपी अधिकारीले सब पोस्टमार्टमको तयारी भइरहेको जानकारी दिए र चाँडै सत्य तथ्य पत्ता लगाउँछौँ भनेर बताउनुभयो।